एउटा टिपेर खाइदिनु न। अमिलो घामको पनि अस्ताउने बेला भइसकेको छ, तर मौसम चाहिँ बबा। आजको विशेष भ्लग चाहिँ हाम्रो गाउँमा पाउने फलफुलहरूको एक्सप्लोरको मौसम अनुसारको फल चाहिँ खानुपर्ने हुन्छ है। अहिले हाम्रो गाउँमा विशेष फेमसमा आएको पलम चाहिँ हेलो, आज चाहिँ विशेष कामले गर्दाखेरि चाहिँ म गाउँतिर घुम्न झरेको छु। संयुक्त यो फुलबारी समूहको सबैभन्दा तल्लो क्षेत्रमा रहेको एउटा सदस्य हाम्रो चन्द्र दाइको घर। यहाँदेखि भ्यू चाहिँ यस्तो बबाल छ। आज मौसम चाहिँ होइन हेरम हेरम लाग्दो। हाम्रो गाइजहरू उकालोमा माथि थकान मेटिरहेको। हेलो, यसरी कहिले काहीँ घुम्दाखेरि गाउँघर घुम्दाखेरि छुट्टै आनन्द आउँदो रहेछ क्या। जो यता हाम्रो अरुण भाइ आउँदैछ। म चाहिँ अहिले यस्तो दामी फलफुल भएको ठाउँमा आइपुगेँ कि गाउँ घरको। हाम्रो चाहिँ यो चाहिँ यस्तो विशेष त यहाँ हेर्नु त, अङ्गुर फलिरहेको छ है। यहाँ अङ्गुरको यहाँ झ्याल भयो। अनि यहाँ अर्को कुरा पनि फलिरहेछ है, रुख भेन्डी पनि दामी फलिरहेछ है। अनि यहाँनिर किवी। आजको विशेष भ्लग चाहिँ हाम्रो गाउँमा पाउने फलफुलहरूको एक्सप्लोरको भ्लग जस्तै भइरहेछ है। आज चाहिँ भेन्जाम चिम्फिङ पनि भन्छ है, हाम्रो राई भाषाबाट हो कि केबाट हो। स्याउ पनि बबा फलिरहेको रहेछ। हाम्रो ठाउँमा चाहिँ होइन मेल भन्न मिलेन यसलाई, होइन स्याउ नै हो होइन। यस्तरी फल्छ है। विशेष प्रजातिको स्याउ खानु छ भने चाहिँ हाम्रो स्मृति दाइलाई चाहिँ कन्ट्याक्ट गर्नु होला है त। म चाहिँ होइन भिडियो गर्ने उमा चाहिँ एकदम जोस जाँगर देखाएर अझै पसिन भयो भने भिडियो गर्न चाहिँ छोडेको छैन है। गाइजहरू यो चाहिँ आल्छ है, गाइजहरू बबाल फलेर चाहिँ रुखै नुइरहेछ त अनि आल्छले त भने पहिला होइन आल्छ चाहिँ हामी साह्रै खान्थ्यौँ है। एउटा टिपेर खाइदिउँ न। अमिलो अहिले हाम्रो गाउँमा विशेष फेमसमा आएको पलम चाहिँ यहाँ चाहिँ भेटाउने गोरेटो छुटाउने त्यो बाटो भेटिन्जेलको सम्झना छुटेपछि बिर्सन। हाम्रो तल्लो क्षेत्रबाट चाहिँ दशमी बजार त्यस्तो देखिन्छ है। हिँड न अगाडि तिमी। यस्तो यहाँनिर अगाडि हिँड्नु चाहिँ लगिरहेको अवस्था हाम्रो रुमेन्स छ होइन। विशेष रिजन छ यो, अब खुलै नहालौँ होइन। हरियाली आजको हाम्रो विशेष काम चाहिँ यही रहेको छ है। अङ्कल नै बाङ्गा त हुनुहुन्छ, म भिडियो खेल्ने। Cheers. अहिले चाहिँ यसरी यस्तरी दिनुपर्ने हुन्छ। सिटन चाहिँ यतिको जुगाड चाहिँ गरेर खानुपर्ने हुन्छ है यहाँनिर। कसम गर्नु चाहिँ भेटेन नि त केटा। फोन गरेर सोध्न हो कहाँ छ। आज चाहिँ हामी गाउँ डुल्दै डुल्दै ठ्याक्कै हामी चाहिँ हाम्रो फुलबारी समूहको चाहिँ टप एरियामा आइसकेको छौँ। अघि नै देखाउन चाहिँ खोजिरहेको थिएँ। अहिले चाहिँ अब घामको पनि अस्ताउने बेला भइसकेको छ, तर मौसम चाहिँ बबाल देखिरहेछ क्या। यस्तो दामी मौसम देखिरहेछ। हाम्रोदेखि देखिने वरिपरि भ्यूहरू चाहिँ यस्तो दामी देखिरहेछ। हामी चाहिँ ठ्याक्कै स्वास्थ्य चौकी दशमीको हाम्रो स्वास्थ्य चौकीको एरियामा छौँ। अब लगभग आजको दिन चाहिँ अन्तिम भएको हाम्रो मिसन चाहिँ अब कम्प्लिट भएको अवस्था छ।